हाई एभ्रिवान, नमस्ते। फुड एन्ड बेभरेज नेपालमा यहाँलाई धेरै स्वागत छ। म फेरि पनि उपस्थित भइसकेको छु एउटा नयाँ भिडियोको साथमा। र आज मैले यहाँहरुमा चिकन फ्राईको रेसिपी सेयर गर्न गइरहेको छु। घर परिवारको लागि होस् अथवा पाहुना आएको बेला हामीले एकदमै सजिलैसँग घरमै भएको सामग्रीबाट एकदमै मिठो चिकन फ्राई बनाउन सकिन्छ। आज चाहिँ म हजुरहरुलाई इजी तरिकाले घरमै बनाउन सकिने चिकन फ्राईको बारेमा बताउन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म नछुटाइकन हेर्नु होला। सबैभन्दा पहिले चिकन फ्राइड बनाउनको लागि यहाँ हामीले आधी केजी चिकनलाई काटेर लिएका छौं। यहाँ चाहिँ हामीले चिकनको लेग पिसलाई यसरी अलि ठुलठुलो साइजमा काटेर लिएका छौं भने हजुरहरुलाई साइज चाहिँ कत्रो मन पर्छ त्यही अनुसार काटेर लिन सक्नुहुनेछ। र हजुरहरुलाई कति चिकन आवश्यकता हो आफ्नो आवश्यकता अनुसार पनि लिन सक्नुहुनेछ। र यसरी चिकन फ्राइड बनाउँदाखेरि चाहिँ सकेसम्म हजुरहरुले पनि चिकनको लेग पिसलाई लिनुभयो भने राम्रो हुन्छ। र अब चाहिँ हामी यसमा नुन राख्न गइरहेका छौं। नुन हजुरहरुले आफ्नो स्वाद अनुसार राख्नु होला। त्यस्तै गरी हामीले थोरै रातो खोर्सानीको धुलोलाई लिएका छौं, रोगनी मिर्च, जसले चाहिँ हाम्रो चिकन फ्राइडको कलरलाई पनि एकदमै राम्रो गराउँछ, साथसाथै स्वादलाई पनि एकदमै राम्रो गराउँछ। पिरो चाहिँ हजुरहरुलाई कतिको मन पर्छ त्यसअनुसार राख्नु होला। त्यस्तै हामीले थोरै मरिचको धुलोलाई पनि लिएका छौं, ब्ल्याक पेपर, जसले चाहिँ हाम्रो चिकन फ्राइडको स्वाद एकदमै मिठो गराउँछ। हजुरले पनि यसलाई चाहिँ नछुटाइकन राख्नु होला। त्यसरी नै हामीले थोरै चिकन मसला लिएका छौं। यो चाहिँ बजारमा पाइने प्याकेटको चिकन मसला हो। यो चाहिँ अप्सनलको रूपमा लिन सकिन्छ। यो चाहिँ भए राख्नु होला, नभए यसको ठाउँमा हजुरले थोरै जिरा धनियाको धुलोलाई पनि राख्न सक्नुहुनेछ। त्यस्तै गरी हामीले अदुवा लसुनको पेस्टलाई लिएका छौं। यो अदुवा लसुनको पेस्ट चाहिँ हामीले बनाउने चिकन फ्राइडमा नछुटाइकन राख्नुपर्ने हुन्छ। अदुवा लसुनको पेस्टको ठाउँमा चाहिँ हजुरले चप गरेर पनि राख्न सक्नुहुनेछ। त्यस्तै यहाँ हामीले थोरै दही लिएका छौं। यसरी बनाउन लागेको चिकन फ्राइडमा चाहिँ दही राखेर बनाउँदा हाम्रो चिकन फ्राइडको स्वाद एकदमै मिठो हुन्छ। हजुरहरुले पनि एकपटक अवश्य पनि दही राखेर चिकन फ्राइड बनाएर खानु होला। त्यस्तै गरी हामीले थोरै सेतो तिललाई लिएका छौं। यसमा चाहिँ हामी यो तिललाई पनि राखेर बनाउन गइरहेका छौं। यसरी तिल राख्दाखेरि चाहिँ हाम्रो चिकन फ्राइडलाई एकदमै राम्रो देखाउँछ। यसलाई चाहिँ गार्निशको रूपमा हामीले युज गर्छौं। त्यस्तै गरी यसमा हामीले कागती पनि राख्न गइरहेका छौं। यदि हजुरहरुले युज गरेको दही चाहिँ अलरेडी अमिलो छ भने चाहिँ कागती नराखी बनाउँदा पनि खासै फरक पर्दैन। तर यहाँ चाहिँ हामीले युज गरेको दही अलि कम अमिलो भएकोले यसमा हामीले सानो दुई टुक्रा कागतलाई पनि निचोरेर राख्यौं। त्यसैगरी हामीले थोरै मैदा पनि लिएका छौं। यसमा चाहिँ हामी लगभग 2 चम्मच जति मैदालाई राख्छौं। मैदा चाहिँ हजुरले धेरै नराख्नु होला। मैदा धेरै राख्दाखेरि चाहिँ हाम्रो जुन चिकन फ्राइडको बाहिरी कोटिङ बाक्लो हुन्छ, बाक्लो भयो भने चाहिँ त्यति मिठो हुँदैन। यति कुरा राखेसँगसँगै यहाँ हामीले थोरै अन्डालाई पनि राख्न गइरहेका छौं। अन्डालाई चाहिँ हजुरले यसरी फुटाएर एउटा बोलमा राखेर घोलेर राख्नु भए पनि हुन्छ अथवा यसरी सेतो भाग मात्रै राख्दा पनि हुन्छ। अन्डालाई पनि राखिसकेपछि अब भने हामी यो चिकनलाई राम्रोसँग मोल्दिन्छौं। यसरी मोल्दाखेरि चाहिँ हामीले राखेको सबै सामग्रीहरू चिकनमा राम्रोसँग मोलिने गरी मोल्नु होला। यहाँ हामीले चिकनलाई एकदमै राम्रोसँग मोलिसकेका छौं। हजुरले देखिसक्नु भएको छ। यति भइसकेपछि चाहिँ हाम्रो चिकनमा राम्रोसँग मसलाहरू पुगिसकेको छ। अब यसलाई चाहिँ हामीले एउटा प्लेटले छोपेर लगभग 2 घण्टा जति चाहिँ यतिकै म्यारिनेट हुन दिन्छौं। हामीले चिकनलाई जति लामो समय यसरी भिजाएर राखिन्छ त्यति नै हाम्रो चिकन फ्राइडको स्वाद राम्रो हुन्छ। हजुरहरु समय छ भने टन्नै पनि राख्न सक्नुहुनेछ। 2 घण्टा पछि चाहिँ हामीले यसको अब कभरलाई खोल्यौं र हजुरले देख्न सक्नुहुन्छ यो चिकन चाहिँ एकदमै राम्रोसँग भिजिसकेको छ। यसको चाहिँ भित्रसम्म मसला पनि पुगिसकेको छ। मैले हजुरलाई अघि पनि भनिसकेको छु, हजुरसँग समय छ भने चाहिँ 2 घण्टा मात्रै नभएर यसलाई 5-6 घण्टा पनि म्यारिनेट गरेर राख्न सक्नुहुनेछ। त्यसो गर्दाखेरि चाहिँ चिकनको भित्रसम्म मसला पुगेर एकदमै मिठो स्वाद हुन्छ। यहाँ चाहिँ हामीले चिकन फ्राई गर्नको लागि हिटन गरेर एउटा भाँडोमा तेल बसालेका छौं र लगभग तेल पनि तातिसकेको छ। र तेल तातिसकेपछि चाहिँ अब हामी यसलाई फ्राई गर्नतर्फ राख्दिन्छौं। हामीले यसरी चिकन फ्राइड बनाउँदाखेरि चाहिँ हिटलाई पनि एकदमै ध्यान दिनुपर्ने हुन्छ। सुरुमा चाहिँ हामीले यसरी चिकन राख्दाखेरि हिट चाहिँ मिडियम टु लोमा राखेर यसलाई हामीले फ्राई गर्नुपर्छ। हामीले एकैचोटी हाई फ्लेममा यसलाई फ्राई गर्यौं भने चाहिँ बाहिर डढ्ने र भित्र राम्रोसँग नपाक्ने हुन्छ। त्यो भएकाले हजुरले सुरुमा चाहिँ हिटलाई मिडियम टु लोमा राखेर चिकनलाई राख्नु होला। र चिकनलाई राखिसकेपछि हिटलाई हजुरले मिडियम फ्लेममा राखेर फ्राई गर्न सक्नुहुनेछ। यसरी चिकन फ्राई गर्दाखेरि चाहिँ हजुरले राम्रोसँग यसलाई फर्काउँदै राम्रोसँग नपाकुन्जेलसम्म पकाउनु होला। हामीले चाहिँ यसमा अलिकति मैदा पनि कम राखेका थियौं। कोटिङ कम गरेको कारणले गर्दा यसको स्वाद एकदमै नेचुरल आउँछ। किनभने मैदाको स्वाद जुन बाहिर आउने र नेचुरल यसमा मैदा कम राखेर बनाउँदाखेरिको स्वाद एकदमै फरक हुन्छ। हजुरले पनि एकपटक अवश्य पनि यसै गरी ट्राई गर्नु होला। अब पनि हाम्रो चिकन फ्राइड पाकिसकेको छ र यसलाई चाहिँ हामी तेलबाट तारेर निकाल्न गइरहेका छौं।
हेर्नुहोस् त, देख्दै खाउँ खाउँ लाग्ने चिकन फ्राई तयार भइसकेको छैन त। यहाँ हामीले भिडियोमा देखाउन खोजेको चिकन फ्राई चाहिँ पार्टी स्टाइल हो, जुन चाहिँ हामीले पार्टीहरूमा यसरी चिकन फ्राई गरेर सर्भ गर्ने गर्छौँ। यो चाहिँ एकदमै रुचाइन्छ। हजुरले पनि एकपटक अवश्य पनि घरमा ट्राई गर्नुहोला। र यसलाई चाहिँ अब हामी एउटा प्लेटमा राखेर सर्भ गर्न गइरहेका छौँ। यहाँ हामीले यसलाई सर्भ गर्नको लागि एउटा प्लेट लिएका छौँ र यो सबै चिकनलाई चाहिँ यो प्लेटमा राख्छौँ। हजुरले देख्न सक्नुहुन्छ, देख्दै खाउँ खाउँ लाग्ने चिकन यहाँ तयार भइसकेको छैन त। हामीले यसरी बनाएको चिकन चाहिँ धेरै स्ट्रङ पनि हुँदैन र यसलाई हामीले धेरै स्ट्रङ पनि बनाउनु हुँदैन। हजुरले देख्न सक्नुहुन्छ एकदमै राम्रोसँग पाकेको छ। यसरी बनाएको चिकन चाहिँ साथसाथै जुसी पनि उत्तिकै हुन्छ। हजुरले देखेर पनि थाहा पाउन सक्नुहुन्छ, यो चाहिँ एकदमै जुसी पनि बनेको छ। यो चाहिँ एकदमै मिठो पनि बनेको छ। अवश्य पनि हजुरले पनि घरमा एकपटक ट्राई गर्नुहोला। र यसलाई चाहिँ हामीले सर्भ गर्नको लागि थोरै चटनीलाई पनि लिएका छौँ, जुन चाहिँ पिरोमा हामीले हल्का टिम्बो राखेर बनाएको चटनी, जुन चाहिँ एकदमै स्वादिलो हुन्छ। र यसरी हामीले फ्राई गरेको चिकनलाई चाहिँ अब यो चटनीमा छोपेर हामी सर्भ गर्न सकिन्छ। हजुरले पनि यस्तै गरी घरमा चिकन फ्राइड बनाएर खानुहोला र कस्तो हुन्छ हामीलाई कमेन्ट बक्समा आएर कमेन्ट पनि गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। आजको लागि यति नै। बाई बाई।